हामी चाहिँ सुर्सिङ झरनामा जाँदैछौँ। मेरै गाउँको झरना हो। गर्मी व्यापक छ। पसिना आइरहेको त त्यसो तप तप पसिना आइरहेछ। यो झरना अब यहाँ माथि छ, अब धेरै टाढा छैन। यहाँ माथि छ। अब एकछिन रोडबाट लगभग कति मिनट 5 मिनट 5 देखि 10 मिनट 10 मिनट लाग्दैन होला। हिँड्दाखेरि त्यति हिँडेपछि चाहिँ झरना पुगिन्छ। नत्र त तलसम्म जिप बाइकहरू मजाले इजिली आउँछ। ल यहाँबाट नै यस्तो बवाल देखिरहेछ भने अब त्यहाँ माथि कति राम्रो देखेला अब तपाईँहरूलाई हामी देखाउनेछौँ। अब यो झरनाको एउटा राम्रो पाटो भनेको चाहिँ यहाँ चाहिँ जति पानी पऱ्यो जति ठुलो पानी पऱ्यो भने पनि पानी धमिलो हुँदैन। जति पौडी खेल्न मन लागे पनि पौडी खेल्न सकिन्छ। यहाँ बगौला भन्ने पनि छैन। एकदम राम्रो ठाउँ छ, सफा पानी। झरनाको पानी पिउँदा नि खासै केही फरक पर्दैन। ल ल ल ल झरना पुग्नै लाग्यो हामी। झरना पुग्नै जाइरहेछ। अब 2 मिनट पनि लाग्दैन, 1 मिनट हिँडेपछि हामी झरना पुग्छौँ। झरना देख्न सक्नुहुन्छ यहाँ माथि। पसिना चाहिँ तप आहा। ल फाइनलको चाहिँ हामी चाहिँ झरना आइपुग्यो है। हाम्रो झरना यहाँ रहेको छ। यहाँ जति पौडी खेल्न नि हुन्छ। यहाँ माथिसम्म झरना छ। जाडो छ। अर्को पनि झरना छ है, यता छ। यो चाहिँ काठमाडौँतिर बसेको मान्छेलाई यो पनि झरना नै हो। मेरो साथी किशोर छ, त्यसको लागि यो झरना धेरै ठुलो हो। पौडी खेल्ने हो। ल हाम्रो चाहिँ झरना यहीँ छ है। हाम्रो झरना यहीँ माथि छ। हाम्रो अर्को पनि झरना छ है यहाँ। यो त एउटा अर्को भइगयो। ल बुढी ल हामी कहाँ छौँ रे? हामी झरनामा, झरनाको पछाडिपट्टि छौँ। ल